आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वारपारमा यहाँहरुलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट प्रत्यक्ष र युट्युबमा आफूले चाहेको समयमा हेर्न सकिनेछ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मत परिणाम अब लगभग अन्तिम चरणमा छ यही विषयमा यो मत परिणाम विभिन्न दलहरूले जुन किसिमको पोजिसन हासिल गरे यस विषयमा हामी विश्लेषण गरिरहेका छौँ र आज चाहिँ हामी खास गरेर नेकपा एमालेले प्राप्त गरेको सिट र मत सङ्ख्या त्यस विषयमा बढी विश्लेषण गर्ने प्रयास गर्नेछौँ त्यसै गरेर आगामी सरकारका विषयमा नेकपा एमालेको धारणा के छ र सरकार बनाउने विषयमा कसरत गरिरहेको भन्ने खबरहरू पनि सार्वजनिक भएका छन् यो विषयमा पनि आज हामी संवाद गर्दैछौँ र खास गरेर जुन खालको कम्पोजिसन बनिरहेको छ जसरी दलहरू निर्वाचित भएर आइरहेका छन् जसको सिट सङ्ख्या जसरी छ यो अलि अस्थिर बनाउने हो कि यसले भन्ने आशंकाहरू पनि छन् यी लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्ने संवाद गर्ने प्रयास गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष तथा भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचन माइलाम क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभामा निर्वाचित सांसद सुभाष चन्द्र नेम्बाङ स्वागत छ कार्यक्रममा हजुर धन्यवाद नमस्कार सर्वप्रथम धेरै धेरै बधाई छ यहाँलाई धन्यवाद अब कुराको सुरुवात चाहिँ विश्वकप फुटबलबाटै सुरु गरौँ जस्तो लाग्यो मलाई तपाईँ मेस्सी लियोनल मेस्सीको साह्रै फ्यान हुनुहुन्छ अहिले उनलाई गोल गर्नलाई पनि अलि हम्मे हम्मे परिरहेको छ अलिक कमजोर मानिएका देशसँग पराजित भएको पनि छ त्यसै तपाईँलाई यसपटकको चुनावमा गोल हान्न मेस्सीको फ्यानलाई पनि अलि अप्ठ्यारो पऱ्यो मुस्किल परेको देखियो के हो यसमा यो अलिक बुझाउन नसकिएको परिणाम हो मेस्सीको हकमा पनि त्यही हो यही ताली कमजोर मानिएको भनेको सायद तपाईँले साउदी अरबलाई औँल्याएको हो भने मेस्सीले त्यो म्याचमा पनि साउदी अरबको विरुद्धमा एक गोल हानेका थिए त्यस पछाडि अर्को गेम भयो मेक्सिको त्योसँग राम्रो उत्कृष्ट खेल खेल्दै एउटा गोल गरे उत्कृष्ट गोल त्यो पनि र एउटा एसिस्ट गरे उनको सहयोगमा अर्को गोल भयो त्यसैले अहिले अर्जेन्टिना मेस्सी उत्कृष्ट फर्ममा छन् र यसपटकको विश्वकप मेस्सी र अर्जेन्टिनाले उचाल्छ भन्ने मेरो विश्वास छ ठ्याक्कै त्यही नै हो चुनावसँग जोड्नुभयो तपाईँले यो ताली सबै साथीभाइहरूले निर्वाचनमा देशमै यहाँहरूले देखिराख्नै भएको छ नेकपा एमालेको विरुद्धमा घेराबन्दी छ प्रहार छ त्यही नेकपा एमालेको एउटा कार्यकर्ता सिपाही नै हो म त्यसैले मेरो विरुद्ध पनि त्यही नै छ त्यसैले विगतमा भन्दा यसपटकको निर्वाचन फरक छ यस्तो अवस्थामा हामीले गोल गऱ्यौँ मुख्य कुरा त्यो हो त्यसैले यो निर्वाचनमा घेराबन्दीमा परेको नेकपा एमाले समानुपातिकतर्फ त लोकप्रिय मतमा एक नम्बरै भयो मत्यता त आउने बाँकी छ मैले चाहिँ छोटो मात्रै भन्छु त्यसै गरेर यता प्रत्यक्षतर्फ पनि राम्रो परिणाम ल्याएको छ त्यही गरे त्यही अनुसार नै जहाँसम्म व्यक्तिगत मेरो इलामको कुरा छ इलामको निर्वाचनको सन्दर्भमा भएका गतिविधिहरू त्यहाँका प्रचारहरू त्यो सबै देख्नुभएको भए त्यस्तो अवस्थामा सुभाषले गोल हानेछ भन्नुहुन्थ्यो र अहिले मेस्सीको प्रशंसा गरे जस्तै मेरो प्रशंसा गर्नुहुन्थ्यो भनेपछि पेनाल्टी मार्फत गोल हो इलाम दुईमा पेनल्टी होइन सोझै राम्रोसँग गोल हो र यो कुरा चाहिँ फेरि मैले सुरुको दिनदेखि भनेको हो मेरो विरुद्धमा घेराबन्दी छ धेरै ठुलो प्रहार छ मैले राम्रोसँग बुझाउन नसकेको रहेछ तर बुझाउँछु र अन्तिममा राम्रोसँग विजय हासिल गर्छु भनेर मैले भनेको थिएँ ठ्याक्कै त्यही नै भयो भनेको विगतको मतान्तर जसरी तपाईँले जुन मतान्तरमा विजय हासिल गर्नुहुन्थ्यो अब त्यो भले हाम्रो जुन निर्वाचन प्रणाली छ त्यसले गोला प्रथाबाट जित्दा पनि जितेकै मानिन्छ
भनेको यो मतान्तरलाई तपाईले राम्ररी सुखदै मान्नु भयो यसको मतलब हैन सबभन्दा पहिलो कुरा त म संविधान कानून मूल्य मान्यतामा विश्वास गर्ने व्यक्ति हुँ प्रत्यक्ष तर्फ एक मतले जित्दा जितेको मान्ने प्रणाली हामीले बनाएका हुँ हगी त्यसैले एक भोटले जितिस कि 100 भोटले जितिस भन्ने त अहिलेको निर्वाचन प्रणालीमा प्रश्नै होइन भने देखि अर्को कुरा मैले भनिसके यहाँ त पुरै नेकपा एमालेलाई घेराबन्दी गरेर एक्लो बनाएर निर्वाचनमा उत्रिएको अवस्था हो त्यो अवस्थामा मैले जसरी निर्वाचन परिणाम ल्याए नि त्यो राम्रो हो भन्ने मलाई लाग्छ ठीक छ अब समग्र पार्टीकोले प्राप्त गरेको सिट संख्या र मत संख्याको बारेमा तपाईको के छ अघि पनि छोटोमा तपाईले टिप्पणी गर्दै गर्नु मैले भने वास्तवमा यो पछिल्लो समय अलिकति बेठिक भएको छ मैले नरम शब्द प्रयोग गरे साथीभाइहरु त बढी नरम भइस भन्छन् हामीले प्रधानमन्त्री ज्यूलाई भेटेर पनि भन्यौ अध्यक्ष केपी ओलीको नेतृत्वमा म समेत संलग्न थिए बालोटारमा लोकतन्त्रमा हामी विश्वास गर्छौ लोकतन्त्र भनेको स्वस्थ प्रतिस्पर्धा हो प्रतिस्पर्धा हुन्छ त्यो र प्रतिस्पर्धामा कहिले जितिन्छ कहिले हारिन्छ त्यसलाई स्वीकार गर्नुपर्छ तर स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ तर अहिले तपाईहरुले स्वस्थ प्रतिस्पर्धा होइन निषेधको राजनीति गरिराख्नु भएको छ निषेधको राजनीति ठीक होइन यो लोकतन्त्र होइन तपाई गलत बाटोमा हिँडिराख्नु भएको छ यसलाई बन्द गर्नुहोस् हामीले आग्रह गरेका छौं त्यसैले त्यो निषेधको राजनीति लिएर अगाडि बढिरहेको अवस्थामा त्यो घेराबन्दीको बीचमा हामीले जुन परिणाम ल्यायौं नि सबैभन्दा लोकप्रिय मतको आधारमा पहिलो पार्टी भयो कुनै विवादै रहेन त्यो भनेको फेरि चोखो मत हो कुन अर्थमा मैले भनेको भन्दा ठट्टा गर्दै त्यसमा अरु पार्टीहरुले भोट हाल्दैन त्यो आफ्नो पार्टीको भोट हो त्यस्तो भोटमा हामी एक नम्बर भयौं प्रष्ट रूपमा र नेपाली काङ्ग्रेस दोस्रो भयो प्रत्यक्ष तर्फ एक दुईवटा सिट बढी काङ्ग्रेस देखिएको छ हामी दोस्रो भयौं पक्का हो विवादै छैन तर यो प्रत्यक्ष तर्फ जित्ने कुरामा चाहिँ गठबन्धनका अरु साथीहरुको पनि मत हुन्छ त्यो अर्थमा चाहिँ मैले भनेको त्यसमा अरु मिसिएका हुन्छन् हामीले प्राप्त गरेको पहिलो मतमा मिसिएको हुँदैन एमालेको एकदम चलाकीपूर्ण जवाफ हुन्छ त्यसमाथि पनि जान तपाईले दिने कूटनीतिक जवाफ त अब सायदै बुझ्न सकिन्छ अहिले स्थानीय तहको निर्वाचनमा सिट संख्या हामीले अपनाएको प्रणालीले भन्छ टाउको गन्ने हो जसको धेरै संख्या हुन्छ उ पहिलो पार्टी हुन्छ तर त्यहाँ पनि तपाईहरुले वडा अध्यक्षको मत ल्याएर हामी चाहिँ लोकप्रिय मतका साथ पहिलो दल भयौं भन्नु अब अहिले पनि दोस्रो दल हुँदै हुनुहुन्छ तर समानुपातिकतिर लगेन हामी पहिलो दल भयौं भन्ने त्यो सकारात्मक पाटो होला तर हिजो 40-42 लाख प्राप्त गरेको पार्टीले आज 30 लाख पुर्याउँदै छैन अझै त्यो 11-12 लाख घटेकोमा चाहिँ फेरि तपाईहरुको चर्चा छैन पार्टी त हारेको हो भन्न मिल्दैन त्यसले त्यो जहाँसम्म मत लोकप्रिय मत को हिसाब गर्नुभयो तपाईले एमालेको हिसाब गर्नुभयो सँगसँगै अरुको पनि एकैचोटी हिसाब राख्देको भए एउटा प्रसंग रहिछ भन्ने जनताले हैन अरुलाई त्यही सुन्ने हो कांग्रेसको पनि घटेको छ माओवादीको घटेको छ समाजवादीको घटेको छ सबैको घटेको छ नयाँ आउने पार्टीको त पहिलो पटकको तुलना गर्नै ठाउँ छैन त्यसैले त्यसलाई घटेको घटेको होइन एउटा नयाँ प्रसंगमा हाम्रो भोट घटेको छ तर जो प्रतिस्पर्धी पार्टीहरु छन् त्यसमध्येमा पहिलोको हो प्रश्न त त्यो हो नि त्यसमा हामी सारै प्रष्ट रूपमा पहिलो भएका छौं नेपाली काङ्ग्रेस दोस्रो भएको छ नेपाली काङ्ग्रेस त्यो पार्टी जसले सम्पूर्ण पार्टीहरुको नेतृत्व गरेको छ अहिले र यो देशमा हामी नै हौ अरु विकल्प छैन भन्ने साथीहरु अहिले यो ठाउँमा उभिन आइपुग्नु भएको छ भन्ने मेरो भनाइ हो यसको मतलब त्यो 11-12 लाख भोट घटेकोमा चाहिँ एमालेलाई चिन्ता छैन त्यसो भए चिन्ता त नहुने कुरै भएन हाम्रो भोट पहिला भन्दा घटेको हो तर यस पटक चिन्ता गर्दा मैले मेरो बारेमा मात्र चिन्ता गरिरहेको छैन
Congress को पनि घट्यो माओवादी को पनि घट्यो हामी कहाँ हाम्रो मात्र चिन्ता गर्छौ समग्रमा त सबैको बारेमा चिन्ता गर्छौ समग्रमा त दोस्रो पार्टी भयो नि त यसले हैन त्यसमा मेरो एउटा भनाइ छ म धेरै यसमा जोड गर्दिन अघि जे छ त्यसलाई स्वीकारेर जानु पर्छ भन्ने कुरामा विश्वास गर्ने मान्छे म लोकप्रिय मतमा हामी प्रथम भयौ प्रत्यक्षमा नेपाली कांग्रेस प्रथम भयो चाहे दुई सिट होस् तीन सिट हो त्यसको अर्थ रहएन प्रष्टै छ अब हामीले मिश्रित निर्वाचन प्रणाली भनेका छौँ संविधानले त्यो मिश्रित निर्वाचन प्रणालीमा एउटा प्रणालीकोमा काङ्ग्रेस अगाडि एउटा प्रणालीकोमा हामी अगाडि अब कसलाई अगाडि भन्नुहुन्छ त समग्र सिट सङ्ख्यामा एमाले अब सबै सबै सिट सङ्ख्या जोड्दा पक्कै पनि एक दुई सिट काङ्ग्रेस अगाडि हुन्छ कि जस्तो देखिएको छ अहिलेसम्म अब यसले पूर्णता पाओस् पहिलो पार्टी दोस्रो हुँदा पनि पराजय भयो भन्ने चाहिँ छैन फेरि होइन अब एउटा कुरा म तपाईँलाई फेरि त्यतातिर कसले भन्योपट्टि जा लैजान चाहन्न हामी सबै मिलेर नेकपा एमालेलाई धुलो चढाइदिन्छौँ भन्नुभएको थियो कसले भन्नुभयो मैले बिर्सेँ अहिले म भन्दैहाल्छु माधव नेपालले पनि भन्नुभयो हामी पेट्रोमेक्स बालेर खोज्छौँ है भन्नुभएको थियो हगि सबैले एक एकको शब्द प्रयोग गर्नुभएको थियो त्यतातिर जान्न म हगि खालि शब्द विचार गरेर बोले हुन्थ्यो भन्छु म कसैको बारेमा मैले मनमा कुनै कुरा राखेको छैन यो सन्दर्भमा सबै एक ठाउँमा उभिएर यसरी एमालेलाई घेराबन्दी भएको बेलामा यो जुन परिणाम आयो नि जुन परिणाम ल्यायो नेकपा एमाले यसलाई के भन्नुपर्छ मेरो त कुरा त्यति अब पार्टी अध्यक्षले भनेको कुरा गरेका निर्णयमा मेरो शत प्रतिशतै समर्थन हुन्छ भनेर चाहे त्यो मन परेको होस् चाहे मन नपरेको होस् घुमाउरो भाषामा तपाईँले भन्दै आउनु भएको छ यो सन्दर्भ चाहिँ एमाले यहाँनिर हारो भनेर कसरी भनिन्छ भने 100 चाहिँ रेकर्ड गरेर राख्नु प्रत्यक्षमा 50 समानुपातिकमा अब 138 बहुमत पुग्छ अब 10-12 पहिलाको जस्तो दायाँ बायाँ लाग्ला नि 150 सिट हामीलाई कम्फर्टेबल मेजोरिटीको लागि आउँछ एमालेको यो चाहिँ रेकर्ड गरेर राख्नु र निर्वाचन परिणामपछि सुनाउनु भन्ने जस्ता एमाले अध्यक्षका अभिव्यक्तिका कारण चाहिँ एमाले हारो भन्ने भयो क्या मान्छेहरूलाई यसमा यसमा के को कारणले के भयो भन्ने कुरा छुट्टै समीक्षाको कुरा छ त्यसको बारेमा छुट्टै समीक्षा गरौँला हामी ढुक्कैसँग हार्दिकतापूर्वक छलफलमा उत्रनको लागि तयार छौँ पहिलो कुरामै विवाद छ अहिले एमाले हारेको हो कि को हारेको हो भन्नेबाटै सुरु गर्नुपर्छ पहिल्यै तपाईँले एमाले हारेको हो भनेर टेकन फर ग्रान्टेड लिनुभयो भने ठिक निष्कर्षमा पुगिँदैन मैले भने नि सन्दर्भ सबैजना ढुक्कै एक ठाउँमा उभिएर नेकपा एमालेलाई घेराबन्दी गरेर एक्लो बनाएर चुनाव लड्न सुरु गरिएको हो त्यो चुनावमा परिणाम चाहिँ के आयो प्रश्न त त्यो हो नि त सङ्ख्याकै हिसाबमा त तपाईँहरूको पनि गठबन्धन त धेरै थियो नि पार्टीमा तालमेल भन्नुभएको थियो ठिक छ भन्छन् मान्छेहरू ठिक छ तर त्यही सन्दर्भमा म भन्दैछु लोकप्रिय मतमा हामी पहिलो भयौँ लोकप्रिय मतमा हामीले अरू पार्टीको भोट लिएका होइनौँ प्रत्यक्षमा हामी केही सिट तल भयौँ म त जे यथार्थ छ त्यही स्वीकार गरिरहेको छु अब अध्यक्षले बोलेको त गलत भयो होइन यति चाहिँ होइन अब यसमा चाहिँ एउटा कुरा छ फेरि अध्यक्षले कुन सन्दर्भमा के प्रसङ्गमा के कुरा बोल्नुभयो त्यो अहिले छलफल गरिरहनु परेन एउटा कुरा तपाईँले प्रसङ्ग जोड्नुभयो त्यसैले म भन्यो अध्यक्षले जे बोल्नुहुन्छ 100 त्यो ठिक हुन्छ भनेर मैले के अरे भनिराखेको छैन तर मलाई लागेको कुरा म बाहिर बोल्दिनँ म तपाईँसँग बोल्दिनँ मलाई यो कुरा चाहिँ यस्तो हो कि कमरेड भन्ने लाग्यो भने म अध्यक्षलाई भन्छु मेरो पार्टी कमिटी सचिवालय हो सचिवालय म भन्छु होइन त्यो प्रणालीलाई म मान्छु त्यो अनुशासनलाई म मान्छु त्यस कारणले गर्दा अध्यक्षले एउटा प्रसङ्गमा भन्नुभएको थियो होला र उहाँले हामी अब यो ताली सजिलो बहुमत ल्याउँछौँ भनेर उहाँले भनेको स्पिरिटमा विवादै छैन हामी बहुमत ल्याउँछौँ भनेर त म पनि भनेर हिँडिरहेको थिएँ तर अब एमाले तपाईँले भने जस्तो अथवा एमाले भन्दै गरेको 64 घेराबन्दीका बिचमा जुन सिट सङ्ख्या प्राप्त गर्दैछ एमाले त्यो निराशा हुनुपर्ने सिट सङ्ख्या होइन भने तर अलि निराशा छाएको छ नि त एमालेभित्र अलिक ठुला नेताहरू हुन् त तपाईँ पदाधिकारीमा एकदम कम आएको
कम ले जित्नु भएकोले तपाईलाई त अब त्यसले राम्रै गर्ला तर समरमा पार्टी महासचिव वरिष्ठ उपाध्यक्ष जो चिन्नेका नेताहरू पराजित हुनुभयो त्यसले चाहिँ अलि एमालेमा सन्नाटा छाएको छ हैन एउटा कुरा के छ भन्दा नि यस्ता शब्दहरू तपाई मलाई प्रश्न सोध्दै हुनुहुन्छ मलाई छोडदिनुस् यसले सन्नाटा छाएको छ कि छैन सोध्नुस् पदाधिकारीहरू हारेकोमा निराशा भयो कि भएन दुःख लाग्यो कि लागेन मलाई सोध्नुस् न तपाईले किन भन्नु पर्यो र यो कुरा त म जहाँसम्म छ एकजना पनि हाम्रा कमरेड हार्नु भनेको दुःखको कुरा हो मलाई दुःख लागेको छ कुरा त्यो हो नि त हाम्रो पदाधिकारी हार्ने भनेको कुरा त्यो दुःखको कुरा हो यसले खिन्नता अवश्य उत्पन्न गरेको छ तर जहाँसम्म निर्वाचन परिणाम छ समग्रमा हामीले एक्लै उभिँदा हामीले यो परिणाम ल्याएका छौँ र हामी खुसी छौँ यसलाई आधार बनाएर आउने दिनहरूमा हामी अगाडि बढ्छौँ ठिक छ अब यसमा धेरै हो भने मैले अब दोस्रो हुने जस्तो त निश्चितै जस्तो देखिन्छ एमाले तपाईँले भन्छु लोकप्रिय मतमा पहिलो भएर अर्कोमा गर्दा त्यो सबै जोड्दा छ अब सरकार बनाउने कुरामा जुन कसरत गरिरहेछ भन्ने सुनिन्छ नि एमाले कस्तो खालको कसरत छ यसमा सबैभन्दा एकदमै की पर्सन तपाईँलाई पनि मानिन्छ अध्यक्षपछिको अब त झन् तपाईँ पदाधिकारीमा जिते थोरै मध्येमा जितेको पर्नुहुन्छ तपाईँको सल्लाह बिना अध्यक्षले खासै अगाडि कदम चाल्नुहुन्न भनिन्छ के सल्लाह दिइरहनु भएको सरकारमा जानुपर्छ भन्ने सल्लाह छ कि बनाउनुपर्छ भन्ने छ कि प्रतिपक्ष यहाँ बसौँ भन्ने छ कि के सल्लाह दिनुभयो सबभन्दा पहिले त एउटा कुरा फेरि पनि म दोहोऱ्याउँछु तपाईँले धेरैपटक दोस्रो हुनुभयो भन्नु त्यसो भनिरहँदा तेस्रो चौथो पाँचौँ छैटौँ भएका साथीहरूलाई तपाईँको शब्दले अलिक घोचला त्यसैले उहाँहरूप्रतिको कुरामा म सम्मान गर्छु उहाँहरूलाई त्यसतर्फ म जान चाहन्न दोस्रोमै मेरो त विवाद अघि राखिगएँ पोलाइटली हामी लोकप्रिय मतमा जुन चोखो पार्टीले पाउने मत हो त्यसमा हामी पहिलो हौँ यो माने मैले अब मैले राखेको कुरा त्यसबाट हामी पहिलो हौँ सिट प्राप्त गर्ने कुरामा नेपाली काङ्ग्रेस पहिलो हो यस्तो अवस्थामा नेपाली काङ्ग्रेस भन्ला हामी यो देशको पहिलो पार्टी भएर हामी पहल गर्छौँ लोकप्रिय मतको रूपमा हामी पहिलो हौँ हामी पहल गर्छौँ भन्ला नेकपा एमालेका कतिपय साथीहरूले तर म के भनिरहेको छु भन्दाखेरि अहिले पुरै यो सुरु भइसकेको छैन निर्वाचनको परिणाम पूर्ण रूपमा प्राप्त भइसकेको छैन यो अन्तिमतिर पुगिरहेको छ हामी निर्वाचन आयोगसँग सम्पर्कमा छौँ तपाईँहरू यसलाई चाँडो पुरा गर्नुहोस् भनेर र सँगसँगै अनौपचारिक यसो भलाखुसारी गरिरहेका छौँ हगि त्यो सन्दर्भमा म पनि हिजो मात्रै इलामबाट आइपुगेको छु फेरि धन्यवाद दिन जानु छ त्यसैले हामी एकअर्कासँग छलफल गर्छौँ निष्कर्षमा पुग्छौँ अहिले मैले सिर्फ एउटा आधार भनिरहेको छु हिजैदेखि भनिरहेको छु त्यो के हो त भन्दा अहिले जनताले प्रष्ट सन्देश दिएका छन् दलहरूलाई तपाईँहरू मिलेर अगाडि बढ्नुहोस् निषेधको राजनीति छोड्नुहोस् किनभने हामीले त यो त ठुलो इस्यु उठाएका थियौँ जनताले हामीलाई त्यसमा विवाद होला अहिले अघि को पहिलो हो भन्नेमा तर मैले त दाबी गरेर आधार देखाएँ त्यो आधार प्राप्त हुने स्थिति बनाइदियो जनताले होइन त्यस्तो अवस्थामा जनताले एउटा कुरा त अस्वीकार गर्यो नेकपा एमालेलाई धुलो चढाइदिनुपर्छ पेट्रोमेक्स बालेर खोज्दा पनि फेला नपर्ने बनाइदिनुपर्छ भन्ने कुरालाई त जनताले मानेन बहुमत दिन पनि मानेन बहुमत पनि दिएन कसैलाई फेरि त्यसमा चाहिँ एउटा शब्द जोड्नुपर्छ होइन एमाले गरेका थिए अरूले थिएन नि त सिङ्गल पार्टी गठबन्धनले गठबन्धन त पार्टी एउटा गठबन्धनको नेतृत्वले गरेको थिएन त्यस कारणले गर्दा बहुमत कसैलाई पनि दिन चाहेन जनताले उसले सिम्पल एउटा आफ्नो जनादेश दिँदै तिमीहरू दलहरू मिलेर अगाडि बढ है एकअर्कालाई निषेध गर्ने ढङ्गले अगाडि नबढ त्यो मिलेर भन्ने शब्द तपाईँ संविधान सभा अध्यक्ष हुँदा सभामुख हुँदादेखि पनि अब हामी धेरै सुन्यौँ यो यहाँनिर चाहिँ अलिक धेरै त्यतिखेर त संविधान बनाउने कुरामा मिल्थ्यो पनि यो अब मिलेर जानु भन्ने शब्द अलिकति प्रष्ट अब यसलाई सबै दलहरू मिलेर सरकार बनाउने यसलाई यस्तो हो यो पनि यस्तो प्रसङ्ग पनि बिचमा आएको थियो त्यति बेला पनि मैले टिप्पणी गरेको थिएँ
अहिले तपाईले भन्नुभयो प्रश्न गर्नुभयो धन्यवाद मिलेर भनेको संविधान कानून बमोजिम मूल्य र मान्यता बमोजिम मिल्ने जस्तो एकछिनलाई मान्नुस् कांग्रेस र हामी मिल्ने भनेको के हो मिल्ने भनेको ठ्याप्पै सरकार बनाउन एउटा प्रधानमन्त्री एउटा उपप्रधानमन्त्री त्यस्तो हो त मिलेर भनेको त त्यसको त धेरै पक्षहरू छन् जस्तो नेपाली कांग्रेसले सरकार चलाउला हैन अथवा अर्को पार्टीले सरकार चलाउला एउटा प्रतिपक्षमा बस्ला त्यो पनि मिलेरै हो तर के हो त भन्दा संविधान कानून बमोजिम चल्नु पर्यो त्यसकारणले लोकतन्त्रमा लोकतान्त्रिक मूल्य र मान्यतामा समझदारी साथ अगाडि बढ्नु पर्यो मिल्ने भनेको चाहिँ जम्मै भनेको मतलब नेकपा एमाले र नेपाली कांग्रेस बीच अब एउटा एउटामा पहिलो अर्को अर्कोमा पहिलो दल हो तपाईँको व्याख्यामा पहिलो सिट संख्यामा त होला यी दुईवटा पहिलो पहिलो दल मिलेर पनि सरकार बनाउने सम्भावना छ मैले त्यसो भनेको छुइनँ सम्भावना सबै सम्भावना छ राजनीति भनेको सम्भावनाको खेल हो भन्छन् अहिले जति दलहरूले जनताको जनादेश पाएका छन् सबै दलहरूलाई जनताको सन्देश छ तपाईँहरू संविधान बमोजिम संसदीय मूल्य र मान्यता बमोजिम छलफल गर्नुहोस् अगाडि बढ्नुहोस् हिजो छलफलै गर्दैन थिए मिल्नुहोस् भनेको एउटा अर्थ त्यो पनि छ अहिले एकअर्कासँग पानी बाराबार होइन एक ठाउँमा बस्नुहोस् र यो जनताको जनादेश बमोजिम हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर सल्लाह गर्नुहोस् छलफल गर्नुहोस् अगाडि बढ्नुहोस् उदाहरणको लागि मैले निर्वाचनको परिणाम अनुसार इलामबाटै मैले प्रचण्ड कमलाई फोन गरेँ ल है तपाईँलाई बधाई छ तपाईँले पनि गर्नु अनि उहाँले मलाई तपाईँलाई पनि बधाई छ है मेरो परिणाम आएको छैन कमरेड भने मैले होइन आइहाल्छ तपाईँ जितिहाल्नुहुन्छ नि भन्नुभयो प्रचण्ड कमलले प्रचण्डकै शुभकामनाले जित्नु भएको अनि प्रचण्ड कमलले शुभकामना पनि दिनुभयो हगि म त भन्छु उहाँको शुभकामनाले पनि काम गरेँ मैले भेटेर भन्नु छ त्यसपछि त्यही दिन थाहा पाएँ मैले भरे कुरा भएको थियो कमरेड केपी ओलीसँग पनि उहाँको कुरा भएछ यसरी सबैले एकअर्कासँग कुरा गर्नु पर्यो र जनताको यो नयाँ जनादेशको सन्दर्भमा एउटा ठिक निष्कर्षमा पुग्नु पर्यो अब म एकदमै अन्तिमतिर छु मसँग अझै धेरै क्वेसन बाँकी छ मैले त्यही सर्टमै खोजेँ एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउने सम्भावना पनि छ सम्भावना खेल भन्दा त्यही त हुन्छ नि त्यो पनि छ अहिले त सबै सबै अहिले यो ऊ भन्ने कङ्ग्रेस छोडेर वामपन्थीहरू बिचमा हुन्छ नि होइन त्यो पनि कुरा उठेको छ तर छलफल भएर कुनै टुङ्गोमा पुगेको छैन त्यसैले सम्भावनाहरू धेरै छन् भनेको एमाले अर्काको नेतृत्व पनि सरकारमा जान तयार हुन्छ त्यसो भए होइन यसमा पहिला नै तपाईँले यति चाहिँ भएन भने हुँदैन भन्यो भने त कुनै छलफलै हुँदैन नि त्यसैले जनताले दिएको नयाँ जनादेश अनुसार छलफल गरेर अगाडि बढ्नुको लागि दलहरू तयार हुनुपर्छ प्रचण्डको नेतृत्वमा पनि एमाले सरकारमा जान तयार हुन्छ त्यसो भए जनताको जनादेश प्राप्त गर्ने सबैसँग मिलेर छलफल गरेर अगाडि बढ्न तयार हो अब एउटा नयाँ पार्टी जन्म भयो एकदमै धेरै उभार लिएर आएर मत सङ्ख्या पनि धेरै आएको छ भनौँ न उस गठन भएको छोटो समयमा यसलाई तपाईँले कसरी लिनुभयो मैले एकदम स्वाभाविक रूपमा लिएको छु र मैले टिप्पणीहरू सुनेको छु आजै पनि मलाई सोध्दै थिएँ कति साथीहरूले यो त एकदम ठुला दलहरूलाई चुनौती भयो ठुला दलहरूको अगाडि खतरा उत्पन्न भयो होइन मेरो प्रश्न मान्यता छ हामीले जुन संविधान बनायौँ यहाँ अहिले तपाईँले उल्लेख गरेका दलहरू नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्र लगायत दलहरूको प्रयासमा संविधान सभा बनेर संविधान सभाबाट हामीले जुन संविधान बनाउने काम गऱ्यौँ त्यही संविधान अन्तर्गत यी अहिलेका दलहरू प्रतिस्पर्धामा आएका हुन् त्यसैले यो त हामीले खुसी मान्ने कुरा हो यो कसैप्रतिको चुनौतीको कुरा होइन यो एकदम स्वाभाविक प्रक्रिया हो यो चुनौती होइन यो रूपमा यसलाई लिनुपर्छ त्यसैले यसलाई म सम्मान गर्दै उहाँहरूलाई त म बधाई र शुभकामना भन्न चाहन्छु कुरा यो हिजो तपाईँहरूले सरकारमा रहँदाखेरि तपाईँहरू भनेको दलहरू सबै अरू दलहरूलाई भनेको कङ्ग्रेस एमाले रहँदाखेरि काम गर्न नसकेको त्यो अकर्मण्यता भन्छ नि एकाल त्यस कारण असन्तुष्टि हो यो त्यसको भोट हो भनेर पनि भन्ने त लोकतन्त्रमा विभिन्न कारणहरूले नयाँ दलहरू जन्मन्छन् त्यसलाई संविधानले एउटा ठाउँ दिएको हुन्छ स्पेस दिएको हुन्छ त्यसरी नयाँ दल जन्मिन्छन् तपाईँले अहिले भर्खरै असन्तुष्टि भन्नुभयो नि असन्तुष्टिलाई बाहिर निस्कने ठाउँ दिनु पनि त
लोकतन्त्रको सुन्दर पक्ष हो नि तपाईले त्यसलाई गर्नु भए जस्तो म एउटा उदाहरण दिन चाहन्छु त्यो पनि लोकतान्त्रिक संविधान नै थियो 47 को संविधान तुलनात्मक रूपमा अलि कम राजाले दिएको संविधान 60 वर्ष सम्म कमा फुल स्टप त्यसमा परिवर्तन गर्नु पर्दैन भन्ने भावना रह्यो त्यसले गर्दा भित्रभित्रै उकुसमुकुस भएछ हामी परिवर्तन गरेर गणतन्त्रमा पुग्यौं अहिले यो संविधानमा हामीले यी सबै सम्भावनाहरूलाई बन्द गर्दिएका छौं अब परिवर्तनको लागि आन्दोलन गर्नु पर्दैन आउनुस् जनताको आशीर्वाद लिनुस् संसद मार्फत आफूले चाहेको परिवर्तन गर्नुस् त्यसैले साथीहरू आउनु भएको छ यो चाहिँ मैले कानेर जोड्न खोजेको भने मानिसहरूको भनाई छ तपाईले नि सुनिरहनु भएको छ यस्तो कम्पोजिसन बन्दैछ संसदमा कि यसले अस्थिरता राजनीतिक अस्थिरता बढाउने भयो अझ अगाडि बढेर भन्छ नि 5 वर्ष यो संसद नजाने भयो मध्यदिमा जान्छ जस्तो पनि बुझिन्छ भन्ने छ त्यसमा तपाईको अब मलाई के लाग्छ भन्दाखेरि नि यो कुरा तपाईले ठीक प्रश्न सोध्नु भयो मैले बजारमा पनि खूब यस्ता प्रश्नहरू बेलाबेलामा आको देख्छु मैले त आफ्नो कुरा भन्ने गरेको छु अहिले तपाईलाई धन्यवाद दिएर तपाई मार्फत प्रष्ट शब्दमा भन्छु म यो हामीले कल्पना नगरेको स्थिति उत्पन्न भयो भने त हामीले त्यसलाई म्यानेज गर्नुपर्छ दलहरू त्यति जिम्मेवार हुनुपर्छ नेताहरू त्यति जिम्मेवार हुनुपर्छ भने तपाईले उठाएको यो विषय कल्पना नगरिएको स्थिति होइन हाम्रो संविधानले मिश्रित निर्वाचन प्रणाली भनेको छ एउटा प्रत्यक्ष निर्वाचन अर्को समानुपातिक निर्वाचन यो मिश्रित निर्वाचन प्रणाली जब हामीले संविधान सभामा संविधानमा राख्यौं त्यतिबेला ती प्रश्न उठेको थियो हामीले संविधान जारी गरेपछि विज्ञहरूले प्रश्न उठाएको थिए यसले देशलाई अस्थिरतामा लैजान्छ कसैको बहुमत आउँदैन यो प्रश्न त उठिसकेको हो र त्यतिबेला हामीले जवाफ दिएका थियौ हामीले यो कल्पना गरेर बनाएको व्यवस्था हो हामी यसलाई फेस गर्छौं यसलाई सम्बोधन गर्छौं भनेका थियौ त्यसैले यो संविधान बनाएर यो स्थिति पनि उत्पन्न हुन सक्ने संविधान बनाउने दलहरूलाई यसले अस्थिरता दिन्छ र भनेको उनीहरूले त सोचेर बनाएको संविधान हो त त्यसैले गलत सोचे छन् नि त संविधान बनाउँछौं एकदम ठीक ढंगले सोचेर बनाएको हो कथम कदाचित हामीले सोचेको जस्तो स्थिति आएछ भने यी दलहरूले म्यानेज गर्छन् र म त के भन्ने मान्छे हुँ भन्दाखेरि जति सुकै कमी कमजोरी होस् हाम्रा अहिलेका यी दल र दलका नेताहरूले आखिरमा देशलाई मिलेर एउटा निकास दिने गरेका छन् दिन्छन् तपाई संविधान बनाउँदाको नेतृत्वदायी भूमिका हुनुहुन्थ्यो तपाईको एक्सरसाइज हामीले त्यहाँ देखेका पनि थियौँ साह्रै कठिन अवस्था दलहरूलाई मिलाएर लिएर गएर संविधान जारी पनि गर्नुभएको थियो त्यसकारण म तपाईँलाई सोध्दैछु कि तपाईँ निर्वाचन पनि लड्नुभयो अब फेरि लड्नुहुन्छ कि लड्नुहुन्न अहिले एउटा दलले बहुमत नल्याउने अवस्था त छँदैछ तपाईँले अघि घुमाएर पनि भन्नु हामीले गलत बनाएको हो भनेको नि तपाईँले त्यति भनेर मिश्रित निर्वाचन प्रणाली यी तपाईँले निर्वाचन लडिरहँदा एउटा दलको बहुमत नआउँदा अस्थिरता हुँदा हुने स्थिति आउँदाखेरि अब यसमा चाहिँ केही संशोधन गर्नुपर्छ भन्ने तपाईँले आफैले लागेको छ सबभन्दा पहिलो कुरा अलिकति म सच्याउँछु मैले मिश्रित निर्वाचन प्रणालीलाई गलत भनेको छैन म चाहिँ के भन्ने मान्छे हुँ त भन्दा संविधानको कुनै पनि व्यवस्थालाई अहिले गलत भएछ भनेर भन्ने बेला भएको छैन म प्रष्ट शब्दमा के भन्ने मान्छे हुँ त भन्दा यो संविधानलाई कार्यान्वयन गर्ने जिम्मा हाम्रो हो कहीँ कतै व्यवहारमा समस्या उत्पन्न भएछ भने हामीले जानेनछौँ भन्नुपर्छ संविधान चाहिँ खोट रहित छ राम्रो छ संविधान भारतकै संविधानको सन्दर्भमा अम्बेडकरले त्यही भनेका थिए कि खराबी संविधानमा होइन हामीमा छ ठ्याक्कै त्यही कुरा हो अहिले उत्पन्न भएको जुन समस्या छ त्यो समस्यालाई हामी दलहरूले समाधान गर्नुपर्छ गर्छौँ गर्न सक्छौँ मलाई विश्वास छ त्यसैले एउटा कुरा नीतिगत सिद्धान्त म भन्छु संविधान भनेको परिवर्तनको दस्तावेज हो त्यसैले परिवर्तनका भावनाहरूलाई समेट्दै यो अगाडि बढ्नुपर्छ यसमा विवाद छैन तर अहिले नै चाहिँ संविधान संशोधन गर्ने बेला भयो कि भएन कुन चाहिँ कुरालाई संशोधन गर्नुपर्छ भनेर तपाईँले सोध्नुभयो भने अहिले नै चाहिँ म संविधान संशोधन गर्ने बेला भयो भन्दिनँ म के भन्छु त भन्दा दलहरूले संविधानलाई जनतालाई चित्त बुझ्ने ढङ्गले कार्यान्वयन गरेर लिएर जान
सकिरहेको छैन हाम्रो कमी कमजोरी देखिएका छन् म यो चाहिँ मैले दिमागमा सोचेर आएको प्रश्न होइन तर म तपाईँसँग अन्तर्वार्ता लिन जाँदैछु भनेर प्रसङ्गमा एउटा साथीले फोन गर्दाखेरि मैले भनेको थिएँ एउटा प्रश्न सोधिदिनु भन्नुभएको छ उहाँ तपाईँलाई यदि कथम कदाचित त्यो ठाउँमा एमाले पुग्यो भने अब संसद विघटन गर्छ कि गर्दैन एमाले होला भन्ने यो चाहिँ वास्तवमा मैले तपाईँलाई एकदम यथार्थ भनेको यो सोधिदिनु भने अहिले हामीले त्यो कुनै पनि बाचाबन्धन गर्नुपर्ने अवस्था छैन होइन हामी संविधान बमोजिम चल्छौँ मैले यति भने हामी सबै मिलेर यसको सम्बोधन गर्छौँ त्यस कारणले बिचैमा संसद विघटन गर्नुपर्ने अवस्था उत्पन्न हुन्छ भन्ने कुरामा मलाई विश्वासै छैन ओके अब चाहिँ एकदमै अन्तिमै हो अब चाहिँ तपाईँ फुटबल हेर्न कतार जाने भन्ने कुरा थियो होइन के थियो त्यो प्रसङ्ग अलिकति भनिदिनु न हामी चाहिँ गर्छौँ मलाई फुटबल खुब मनपर्छ अझै विश्वकप जुन फुटबल कतारमा भइरहेको छ त्यसप्रति म धेरै आकर्षित हुने नै भएँ त्यो चाहिँ मेसीका कारण अर्जेन्टिना मेसीको कारण पनि हो त्यसले गर्दा अर्जेन्टिना र मेसीको खेल हेर्न आज बेलुकी म कतार जाने मेरो कार्यक्रम थियो तर देशको स्थिति र मैले तुरुन्तै फर्केर इलाममा धन्यवाद दिन पुग्नुपर्ने भएको हुनाले यसपटक टेलिभिजनबाटै हेर्ने र पिएसजीको फुटबल हेरेर त्यहाँ मेसीलाई हेर्न सकिएछ भने पेरिस पुग्ने नभए टेलिभिजनबाटै हेर्नेमा कतारमा भेटघाट गर्ने तपाईँको योजना पनि थियो त्यहाँनिर फुटबलको जुन ठाउँ बुक गरिएको थियो त्यो बुक गरिएको ठाउँमा मेसी पनि आउँछन् रे भन्ने मैले मेसी र तपाईँको सिट सबै बनाइएको चर्चा सुनिएको थियो सुनेको थिएँ मैले हस् एकदमै महत्त्वपूर्ण समयको लागि धन्यवाद छ हस् धन्यवाद नमस्कार अहिले हामीले छलफल गऱ्यौँ मत परिणाम खास गरेर नेकपा एमाले यसलाई कसरी लिएको छ आगामी सरकार बनाउनका लागि नेकपा एमाले कस्तो भूमिका खेल्दैछ लगायतका विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष तथा भर्खरै इलाम क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभामा निर्वाचित प्रतिनिधि सभा सदस्य सुभाष नेम्बङ कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते Thank you.